जिन्दगीमा हामीलाई मिल्ने अवसरहरूलाई लिएर हामी जहिलै अलमल अलमल बाँचेका छौँ, अलमल अलमल जहिलै थोरैमा हामी व्याख्या गर्दछौँ, जहिलै चुबुरकोमा आएको गुनासो गर्दछौँ, धेरै पटक त अवसरहरू ढोका थुनेर बसेको सम्म अभिव्यक्ति दिन्छौँ हामी। वास्तविक जीवनमा हामीले सोचे जस्तो भएको हो पनि भन्दछौँ हामी, तर केलाएर हेर्न थालियो वा व्याख्या गर्न थालियो भने अवसरहरूलाई लिएर हामी अलमलिएको भेट्छौँ। अवसरहरू ढोका थुनेर बसेका अवश्य होलान् वा तपाईँ छेउ नआइपुगेको पनि होलान्, तर त्यसले तपाईँलाई शत्रु व्यवहार चाहिँ गरेको होइन नै। अवसरहरू आफ्ना स्वभावमा हुन्छन्, ती आउँछन्, जान्छन्, फेरि आउँछन् र फेरि हराउँछन्। तपाईँ चाहिँ त्यसलाई व्यक्तिगत रूपमा लिनुहुन्छ कि नितान्त व्यक्तिगत आक्षेपमा। यही हामी बिग्रिएका हौ। तपाईँ हाम्रो जीवनको लामो लेनदेन छ, कारोबार, लामो लेखा प्रणाली छ। हामी त्यसलाई कुनै एउटा अवसरको रूपमा, कुनै एउटा घटना मूल्याङ्कन गरेर टुङ्ग्याउन खोज्छौँ। थुप्रै उतार चढाव, थुप्रै उकाली ओह्राली, थुप्रै भन्ज्याङ चौतारी जानुपर्ने हुन्छ। त्यही भेटिन्छन् कठिनाइहरू, त्यही भेटिएका छन् अप्ठ्याराहरू, कष्टहरू। हामीलाई लाग्छ अवसरहरूको ढोका बन्द भएको छ, अवसरहरूबाट चुकेको अनुभव भएको छ। मैले बयान गरेका यी अवस्था हामी सबै आफ्नो जीवनमा एकपटक गुज्रिसकेका हुन्छौँ। विपरीत अवस्था हामीलाई चिमोटी चिमोटी गुज्रिएको छ। हामी निचोड निकाल्छौँ अवसरका सारा ढोकाहरू अब बन्द भए, बिल्ली बाँठ भयो भनेर हामी थन्किन चाहन्छौँ। तर खासमा भएको चाहिँ के हुन्छ भने हामी आफू अघिल्तिरको ढोका बन्द हुन्छ नि, हेर्नुहोला झ्यालहरू खुल्ला हुन्छन्। जिन्दगीसित जतिखेर सारा ढोकाहरू बन्द हुन्छन्, तपाईँका लागि राम्रा अवसरहरू, तपाईँका लागि राम्रा भागहरू झ्याल भएर आउन खोजिराखेका हुन्छन्। हामी चाल पाउँदैनौँ, हामी बन्द ढोकामा मात्र केन्द्रित भएका हुन्छौँ। हामी नजिकै थपक्कै आएर बसेका अवसरहरू हामी देखि भ्याउँदैनौँ। हामी जहिल्यै बिगार गर्ने थोकमा केन्द्रित भएका हुन्छौँ, जबकि जिन्दगीले त्योभन्दा ठुलो भाग, त्योभन्दा ठुलो अवसर ठिक पारेर बसेको हुन्छ। हामी बिग्रिएको थोकमा केन्द्रित भएर जिन्दगीमा आउन थालेको ठुलो भागसित तर्किन्छौँ। हाम्रा ठुल्ठुला भागहरू किन पनि हामीबाट बिच्किएका हुन् भने हामी जहिले जिन्दगीका बन्द ढोकालाई लिएर बहस गरिरहन्छौँ, छलफल गरिरहन्छौँ, झगडा गर्छौँ। थुप्रै अभागहरू आएका हुन्, साँचो हो, म पनि मान्छु। तर अभाग्यहरू, दुर्भाग्यहरूलाई लिएर हामीले खर्चिएको समयले भाग्यहरू, हाम्रा सुअवसरहरू पनि थचक्कै भएका छन्, हामीसित आउन लजाएका छन्। हामीले जहिल्यै तगारो हारेर तिनलाई रोकेका छौँ, हामीले जहिल्यै भन्यौँ भाग्यका ढोकाहरू बन्द भए भनेर, हामीले कहिल्यै भन्न जानेनौँ भाग्यले आउने बाटो फेर्यो भनेर। तपाईँले कहिल्यै यसरी हेर्नु भएन। हुन सकोस् तपाईँले भन्यो बमोजिम यो जिन्दगीमा धेरै कुरा भएनन्, तपाईँले चाहे जस्तो पनि भएनन् होला, तर ती सब नराम्राका लागि मात्र भएका थिए भनेर तपाईँ जुन निचोड निकाल्नुहुन्छ नि, त्यो पनि सही हो भनेर कहाँ भन्न सकियो र? भन्न सकिएन। मित्र, तपाईँका भाग्यका ढोकाहरू बन्द भएका होइनन्, तिनले आउने बाटो फेरेका हुन्। त्यति मात्रै बुझ्दा जीवनको सोच फेरिन्छ। भाग्यहरूलाई पनि लाग्दो हो,
कति एउटै बाटो भएर हिँड्नु, कति एउटै बाटो भएर तपाईँकोमा पुग्नु, ऊ पनि कहिलेकाहीँ फ्री भएको बाटो भएर तपाईँकोमा पुग्नु चाहँदो हो। तपाईँ हामी झुक्किएको कहाँनिर हो भने हामी बन्द ढोकालाई अस्वीकृति भनेर बुझिदिन्छौँ, जबकि बन्द ढोका भनेको बाटो फेर्न भनेर हामीलाई सल्लाह गरिएको हो। हामी बाटो फेरेर हिँड्न चाहँदैनौँ वा अर्को ढोका खोज्न लाग्दैनौँ, हामी त्यहीँनिर चुकेका हुन्छौँ। जिन्दगीमा देखिएको छ, एउटा ढोका बन्द हुँदा जिन्दगीले अर्को ढोका खुल्लै छोड्छ, होइन भने बन्द ढोकाले तपाईँलाई अरू थुप्रै अवसरहरूसित साक्षात्कार गराउन खोजिरहेको देखिन्छ। बन्द ढोकाले इसारा गरिरहेको छ अर्को अवसरको ढोका यतै कतै छ भनेर। हामी ढोका बन्द भयो भनेर थन्किन खोज्छौँ। ढोका बन्द भनेको अरू थुप्रै ढोकाहरूमा ढक ढकाउने हो। आफ्नै बलबुतामा अरबपति भएका एकजना प्रख्यात उद्यमी छन्, रिचर्ड ब्रान्सन, बेलायती उद्यमी हुन्। सानैदेखि सोच्थे उद्यमी बन्छु, केही न केही गर्छु। 16 वर्षकै उमेरमा, इमेजिन गर्नुहोस् न, 16 वर्षको उमेरमा उनले पहिलो उद्यम सुरु गरे। त्यो पनि पहिलो उद्यम कस्तो थियो भने विद्यार्थी पत्रिका निकाले। 1970 उनले भर्जिन समूह बनाए साथीहरूसँग मिलेर। आज उनका 400 भन्दा बढी कम्पनीहरूमाथि नियन्त्रण छ। उनले हवाई कम्पनीदेखि रेल कम्पनी लगायत अन्तरिक्षको यात्रामा समेत काम गरे। उनको एउटा ब्लग पढिरहेको थिएँ म आज। उनी लेख्छन्, साहसीहरूलाई नै अवसरहरूले मौका दिन्छ अरे कि, साहसीहरूलाई नै अवसरहरूले मौका दिन्छ। म अचम्बित त भइनँ, तर उनको भनाइले मलाई छोयो। साहसीहरूलाई नै अवसरहरूले मौका दिने कुरा गर्दा उनी लेख्दछन्, मलाई हुन्छ बहादुर भन्न हुन मन लाग्छ अरे कि। उनी लेखेका छन्, यस म्यान, मलाई हुन्छ बहादुर हुन मन लाग्छ। मलाई थाहा पनि हुन्न म कता हिँडिरहेको छु, पुग्छु कि पुग्दिनँ, त्यही पनि म हुन्छ भन्छु। नाइ भन्नु सट्टा मलाई हुन्छ भन्न मनपर्छ। ब्रान्सन लेख्छन्, तपाईँलाई कसैले आएर भन्छ यस्तो गर्ने, तपाईँ यसबारे केही पनि जान्नुहुन्न, तर हुन्छ भन्नुहुन्छ। मलाई लाग्छ जान्दिनँ, तर गर्न थाल्दा यसले आफै सिकाउन थालिहाल्छ। तपाईँ भोलिपल्टदेखि नयाँ उद्यमी, तपाईँ कसरी राम्रो गर्ने भनेर सिकिहाल्नुहुन्छ नि। भर्जिन अस्ट्रेलिया एयरलाइन्स खोल्ने उनको प्रसङ्ग पनि रोचक छ। हेर्नुहोस्, भर्जिन एक्सप्रेस युरोपका एकजना उनका सहकर्मी प्रमुख वित्तीय अधिकृत जागिर छोडेर अस्ट्रेलिया जाँदै थिए रिटायर्ड गर्नको लागि आफ्ना परिवारका साथमा। अब ब्रान्सनलाई दुःख त लागेको थियो, तर टेलिफोन संवादमा उनले यति मात्रै भने कि अस्ट्रेलियामा त्यस्तो कुनै सोच भए निर्धक्क भन्नु, हामी मिलेर केही गरौँला है। अब भर्जिनका कर्मचारी ब्रेट गोडफ्रे अस्ट्रेलियामा सस्तो हवाईजहाजको सोचको बारेमा कुरा गर्छन्। ब्रान्सनलाई उनको सोच मन पर्दछ र उनलाई एउटा खाका बनाउन आग्रह गर्दछ। विश्वासै हुन्न, ब्रेट गोडफ्रे भोलिपल्टै उनको घर अघितिर आफ्नो सोचको प्रस्ताव लिएर पुगेका छन्। मलाई छिटो छरितो मानिस असाध्यै मनपर्छ। उनले आफ्नो जीवनी फाइन्डिङ माई भर्जिनिटी नामक पुस्तकमा लेखेका छन् कि। उनी भन्छन्, मैले जीवनमा धेरै ठाउँमा हुन्छ भनेको छु, तर विरलै मैले निराशा भोग्नु परेको होस्। हुन्छ भन्ने वाक्यले मेरो ढोका जहिले खोलेको छ। विश्वका धनाढ्य उद्यमी रिचर्ड ब्रान्सन कहिल्यै फर्केर हेर्दैनन्। मित्र, तपाईँसित
ब्रान्सन जस्तै साहस नहोला म पनि मान्छु, तर जतिखेर ढोकाहरू बन्द हुन्छन् नि हेर्नुहोला, कतै न कतै अफसरहरू अर्को ढोका भएर छिर्ने कोसिसमा हुन्छन्। अफसरहरू ढोकाभित्र बन्द भएर बस्ने स्वभावमा उठ्ने गरेका असुरक्षा जति छन्, खासमा तिनको राम्रो प्रभाव तपाईँको व्यक्तित्वमा परिरहेको देखिएको छ। राम्रो प्रभाव, त्यसले तपाईँलाई अझ बढी फुर्तिलो, अझ बढी जाङ्रिलो देखाउन सकेको छ। तपाईँ फेरि पनि प्रयत्नशील हुनुभएको छ, सायद त्यसैले पनि भनिएको हो असुरक्षा मानिसहरूको अनुभवका हिस्सा हुन्, नभई नहुने हिस्सा। असुरक्षा छन् र पो त जिन्दगीसित सार्थकता छ। तपाईँ हामीसित औसतमा देखिने असुरक्षाहरूमा मेरो योग्यता पुगेन, त्यो पनि फलानुको भन्दा, पढाइ कमजोर भयो उसको भन्दा, मभन्दा अरू धेरै स्मार्ट भए आदि इत्यादि। हेर्नुहोस्, तपाईँभित्र बढेका असुरक्षाहरू तपाईँलाई अचम्बित किन पार्दछन् भने तपाईँ डराएको मात्रै हो, तिनले तपाईँभित्रको एन्टी अक्सिडेन्ट बढाएको छ कि प्रतिरोधात्मक क्षमता बढाएको छ। तपाईँले जे जे कुरालाई आफ्नो असुरक्षाको विषय वा सरोकार बनाउनु भएको छ त्यसलाई आफन्तको दर्जा दिएर त हेर्नुहोस्। मलाई लाग्छ तपाईँसितका असुरक्षा बोध 50% कम हुन पुग्दछ। यदि तपाईँको गहुँ गोरु बढ्न तपाईँको असुरक्षा हो भने, कहिले काहीँ हुन्छ नि धेरै त्यस्तो भएको छ, म कालो छु भन्ने, त्यस्तै गहुँ गोरु बढ्न, गोरु हुनु पाए हुन्थ्यो, गोरु नभएको कारणले गर्दा मैले पाइनँ, यस्तो के। तपाईँको गहुँ गोरु बढ्न तपाईँको असुरक्षा हो भने तपाईँ तत्काल आफ्नो रङलाई अपनत्व दिनुहोस् र यो नै मेरो विशेषता भनेर घोषणा गर्न थाल्नुहोस्। अचम्मैको परिणाम देख्न पाउनुहुन्छ, अचम्मैको। तपाईँभित्र आफ्नो रङलाई लिएर आत्मविश्वास बढ्न थाल्नेछ। सबको आफ्नो औकात र हैसियत अनुसारको प्रतिभा हुन्छ मित्र। तपाईँ आफ्नो प्रतिभालाई तौलिएर जोखेर होच्याउन बस्नुहुन्छ, तपाईँभित्र असुरक्षा त बढ्ने नै भयो नि। तपाईँको क्षमता, तपाईँको हैसियत र तपाईँको अनुभव कसैसित दाजिएर हेर्न नै मिल्दैन, कसैसित तौलिएर भन्नु पर्ने नै होइन। तपाईँ आफूसित परिपूर्ण हो, आफूसित पुग्दो हो। एउटा तहमा मानिस हरेकसित खास खास किसिमको खास खास तहमा असुरक्षा अनुभव हुन्छ। मानिसहरू आफ्नै तहको असुरक्षामा घेरिएका पनि हुन्छन्। तपाईँ जे कुराको लागि असुरक्षा महसुस गर्नुहुन्छ अरू त्यसमा हाँस्न सक्छन्, तर मानिस असुरक्षा गहिरो फन्दा परेका चाहिँ हुन्छन् है। अधिकांशसित जीवनको असुरक्षा अपुगबाट सृजित भएको छ, नपुगेको भागको रोगबाट, नपुगेको के। तपाईँलाई आफूसित नपुगले गाँजेको हुन्छ र तपाईँ त्यसकै धोकामा पर्नु भएको हुन्छ र असुरक्षित महसुस गर्न पुग्नुहुन्छ। तपाईँसितको नपुग रोग होइन, न त यो तपाईँको अपूर्णता नै हो, यो केवल जीवनको हिस्सा हो। हुन्छ, त्यसलाई गहना नबनाइन्जेल, त्यसलाई आभूषणको रूप नदिइन्जेल यो असुरक्षाको रूपमा बसिरहन्छ। बेलायती एकजना कलाकार छन्, रसेल एडवर्ड ब्रान्ड, हास्य कलाकार हुन् तर उनले रेडियो र टेलिभिजनका प्रख्यात कार्यक्रम पनि चलाएका छन्। उनको पछिल्लो जीवन अभियन्ताको रूपमा बितेको छ। लागु औषधको कुख्यात ट्यापे जिन्दगी बिताएर उनी फर्किएका छन्। लागु औषधको पुनर्स्थापना कार्यक्रममा भाग लिएर फर्किएपछि उनी अहिले त्यस्तै फन्दामा परेकाहरूको उद्धार कार्यक्रममा आफूलाई समर्पित गरिरहेका छन्। रसेल ब्रान्ड इङ्ल्यान्डमा हुर्किएका हुन्,
किशोर छँदा उनीसित दुईवटा मात्र विकल्प थिए, एउटा या त फुटबल खेल्नुपर्ने कि भिड्नुपर्ने, जुझ्नुपर्ने, फाइट खेल्नुपर्ने। अब दुवै उनको रुचि, औषधमा उनको रुचि थिएन कि त्यस्तो कुनै किसिमको रुचि नै थिएन। फुटबलमा उनी अब्बल हुन सकेनन् र लडाइँ झगडा गर्न हुन सकेनन्। अरूको ध्यान तानिने सौखमा उनमा महत्वाकांक्षा बढ्यो, अरूले आफूलाई हेरिदियोस्, आफूलाई देखोस् भन्ने महत्वाकांक्षा बढ्यो र आफ्ना महत्वाकांक्षाका लागि उनी लागू औषधका कुरोती भए। हेर्नुहोस्, लामो सङ्घर्षपछि जब उनले आफूभित्रको अभिनय गर्ने प्यासलाई भेटे, उनी अरूको ध्यान रोज्ने पक्षमा रहेनन्, आफ्नो त्यो प्यासलाई मेट्ने पक्षमा पुगे र आफूसितको प्राप्ततालाई उनी उधिन्न थाले र एउटा मोडमा उनले आफ्नो असुरक्षालाई चिने र त्यहीँबाट उनी आफूमाथि विजय पाउन थाल्दछन्। आजभोलि उनी असाध्य प्रख्यात भएका छन्। उनी बेलायतका सञ्चार माध्यमहरूमा राजनीतिक मात्रै होइन समसामयिक विषयका तीखा प्रस्तुता भएका छन्। मित्र, सबसित एक हदको असुरक्षा हुन्छ, तपाईँसित मसित भयो भनेर आत्तिने कुनै कारणै छैन। केवल आफूसितको असुरक्षालाई स्वाभाविक हिस्सा मान्दै यसमाथि जित निकाल्न सक्नुपर्ने चाहिँ महत्वपूर्ण छ। साँच्ची नै यो कुरामा विश्वस्त हुनु कि तपाईँभित्र तपाईँलाई खुस राख्ने सौन्दर्य छ, यो जीवनको ठूलो प्राप्ति हो। मित्र, यदि तपाईँ त्यसरी विश्वस्त हुनुहुन्छ भने तपाईँसित तपाईँको सौन्दर्य चिन्ने खुबी छैन, म त्यस्तो भन्दिनँ, तपाईँसित होला पनि, तर तपाईँ आफूसितको सौन्दर्यमा विश्वस्त देखिनुहुन्न त्यति चाहिँ मेरो चासो हो। हरेकसित आफ्नो सौन्दर्य हुन्छ भो, अब सौन्दर्यको परिभाषामा आफूलाई जिरहमा नउभ्याउँ। सुन्दरताको परिभाषाले तपाईँ हामीलाई कहीँ पनि पुर्याउँदैन। मूल कुरा के हो भने तपाईँ आफ्नो सौन्दर्य, आफूसितको सुन्दरतालाई लिएर घरिघरि अविश्वास देखाउनुहुन्छ, घरिघरि आफूसित शङ्का उठाउनुहुन्छ, घरिघरि त्यसलाई लिएर तराजु बोकेर हिँड्नुहुन्छ। मानिसहरू भन्छन्, के भएको, फलानु मानिस ठिकठाक त छ, उसले किन कसैको सर्टिफिकेट लिनु पर्यो। तपाईँसितको सौन्दर्यलाई कसैले प्रशंसा गरिरहने जुन दुखियारी माया खोजिरहनुहुन्छ नि, त्यो चाहिँ तपाईँले आफूलाई नकारेको हो। मैले दुखियारी माया भनेको नि दुःख परेको जस्तो गरेर कसैले गरिदियोस् जस्तो गर्ने टाइपको के। अरूको प्रतिक्रियामा तपाईँ आफूलाई जज गरिरहनु भएको छ, त्यति नमिलेको हो। तपाईँसित भएको रङ, तपाईँसित भएको बुद्धि, तपाईँसित भएको तर्क, तपाईँले गर्नुभएका प्रयत्न सबका सब तपाईँको निजी हो, तपाईँले छानेको सुन्दरता हो, तपाईँ त्यसका अरूको बयान किन खोजिरहनुहुन्छ बुझिन्न। सबैले थाहा पाओस्, सबैले जानुहोस्, तपाईँको इच्छा हो भने पनि त्यसमा तपाईँले मन दुखाएर हिँड्नुपर्ने कारण चाहिँ के पर्यो बुझिन्न। तपाईँ विश्वस्त हुनुहुन्छ केही कुरामा, त्यसले तपाईँलाई खुसी तुल्याएको छ भने यो मात्रै काफी छ नि, तपाईँ आफूसित विश्वस्त हुनुहुन्छ। गलत ठिक पछि हेरौँला, पछि बेहोरौँला, गल्ती हो भने पनि खुस हुन सकिन्छ, राम्रो सिकाइ भयो भनेर, ठिक भयो भने पनि सबैसित बाँडचुट गरौँला, सकिगो। आए दिन यता सायद तपाईँ पनि गरिरहनु भएको छ होला, सामाजिक सञ्जालमा ध्यान खोज्नेहरूको भिड हुन्छ, ती केही पनि कुरामा ध्यान खोजिराखेका हुन्छन्, तपाईँ पनि त्यसकै प्रभावमा पर्नुहुन्छ।
लाइक र डिसलाइकको चक्करले तपाईँलाई पनि रन्थनाएको छ। अझै कुनै अवसरमा चिटिक्क परेर खिचेको फोटो राखेर तपाईँ लाइक माग गरिरहेको भेट्दा तपाईँसित पनि त्यो मनोरोग सरेको हो कि जस्तो लाग्छ मानिसहरूलाई। मित्र, तपाईँसित जस्तो शरीर छ, जस्तो अनुहार छ, जस्तो सोच छ, त्यो तपाईँको असाध्यै निजी मामला हो। त्यसमा ध्यान खोजेर तपाईँ आफूलाई झुठो किन बनाउन खोजिरहनुहुन्छ? तपाईँलाई थाहा छ तपाईँको सौन्दर्य, तपाईँलाई थाहा छ तपाईँको सौन्दर्य समाजका केही उरन ठ्याउलाहरूले प्रमाणित गर्दा मात्र राम्रो हुने होइन। यो केवल तपाईँको स्वीकृतिले मात्र जिउँदो बस्ने हो। तपाईँ आफूलाई स्वीकार्दा तपाईँका सौन्दर्य दिगो हुने हो। कसैको प्रतिक्रिया वा कसैको स्वीकृतिले रहने नै होइन। तपाईँको विचार, तपाईँको सोच, तपाईँको पहुँचले तपाईँलाई प्रमाणित गर्ने हो, तपाईँको सौन्दर्यलाई सर्टिफिकेट दिने हो। अब तपाईँ फेसबुकमा ध्यान खोजेर जुन बस्नुहुन्छ नि, त्यसले यो सारा प्रक्रियालाई झुटो बनाउन पुगेको छ। सारा तपाईँ आफ्नै सौन्दर्यमा बिजुलो देख्नु पुग्नु भएको छ। तपाईँ बाँचेको समाजमा मानिसका सौन्दर्य व्याख्या गर्ने कुनै खास किसिमको मापदण्ड छैन, बुझ्दा हुन्छ? तिनको कुनै नापजोक विधि छैन, थाहा पाउँदा हुन्छ? ती त्यसै प्रतिक्रिया दिन्छन्, त्यसै, र तपाईँ त्यसै बिग्रिएर हिँड्नुहुन्छ, त्यसै। सामाजिक सञ्जालको दबावले तपाईँको सुन्दरता र कुरूपता देखिने नै होइन। मित्र, तपाईँको स्वीकृति र अस्वीकृतिले तपाईँको सौन्दर्य देखिने हो। यो अलमलको चौबाटो पत्तो पाउनुभयो नि? तपाईँ केन्द्रित कुरामा तपाईँ समाजको वा अरू वरिपरिको ध्यान खोजेर आफूलाई लोभ्याइरहनु भएको छ। तपाईँसित गहिरो भ्रान्ति हुन्छ कि हामी कसैको स्वीकृति बिना बाँच्न सक्दैनौँ भनेर। यो भ्रान्ति यति गहिरो छ कि तपाईँ सोच्न पनि सक्नुहुन्न कि झुठो भए पनि त्यसले सन्चो गर्दछ। झुठो हुन्छ तर तँलाई सन्चो लाग्छ, थाहा छ। झुठो प्रशंसा गरिराखेको छ अहिलेतिरको मानिसले, तर पनि तपाईँ ओठ लामो च्यातेर मुस्कुराएर बस्नुहुन्छ। बस्नु भएको छ नि, मजा लागेको बताइहिनुहुन्छ। सायद मानिसहरूको यही अवस्थालाई बुझेर होला महान दार्शनिक नित्से एक ठाउँ भन्छन्, मानिसहरू सत्यसित जिउन सक्दै सक्दैनन्, सक्दैनन्। तिनलाई जतिखेर पनि झुठोको सहारा चाहिन्छ। खासमा मानिसहरू झुठो बिना बाँच्नै सक्दैनन्। जर्मन दार्शनिक नित्सेसित दोहोरो प्रमाण थियो मानिसहरूको आचरणलाई लिएर, त्यस्तो पनि होइन। तर उनले मानिसहरूको व्यवहारलाई मिहिन गरी बुझेका थिए र उनी निचोडमा पुग्दछन्, मानिसहरू सत्यसित बाँचिरहन सक्दैनन्, तिनलाई झुठ ठाउँ कुठाउँ अबेर सबेर चाहिरहन्छ। कसैले झुटो प्रशंसा गर्दा आनन्दित हुन्छन् मानिसहरू, आफूलाई छलिरहँदा मन प्रफुल्ल हुन्छ। थाहा छ झुटो हो, तर पनि छलिएर हिँड्दा मजा लाग्छ। आत्मवञ्चनामा तपाईँले आफ्नो सौन्दर्य खोजी रहनुहुन्छ नि, समस्या त्यही नै रहेको छ। खोज र प्राप्तिको कति ठुलो फरक छ हेर्नुहोस्। हामी आफैबाट लुटिन्छौँ र आफै छाती पिटेर रोई कराई गर्दछौँ। जीवनसितको यो अलमलको घटना नै हाम्रो सारा फसादको जड हो। तपाईँ जे हो त्यो नै सुन्दर हो। तपाईँले कहिल्यै सोच्नुभयो तपाईँलाई तपाईँकी आमाले गर्भमा लिँदा मेरो सन्तान कुबुद्धिको होस् भनेर, वा त्यस्तै अन्यथा सोच्नुभयो होला? सवालै उठ्दैन। तपाईँको यो धरतीको आगमन
सबभन्दा उत्कृष्ट समयमा भएको हो। तपाईँ यो धरतीमा सबभन्दा राम्रो समयमा आउनु भएको हो, किनकि तपाईँकी माताश्रीलाई सबभन्दा राम्रो पीडा, गर्भ पीडा त्यही बेला भएको थियो। त्यसो भए तपाईँसितै यो धरतीमा आइपुगेका तपाईँको सौन्दर्यलाई अरूको प्रमाण किन चाहिएको हो? बुझिन्न, यहाँ काँडाहरूलाई नराम्रो भनियो भने फुलहरूको हालत के हुन्छ? सोच्नुभयो कहिले? सोच्नुभयो तपाईँले कहिले? काँडाहरूको सौन्दर्य छ किनकि तिनले फुलहरूलाई सुन्दर बनाउन मद्दत गरेका छन्। हरेक आफ्नो सौन्दर्यमा ढकमक्क छन्। फुलहरू पनि किन सुन्दर देखिन्छन् भने काँडाहरूको बलियो समर्थन तिनलाई छ। मित्र, यो धरतीका हरेकको आगमन एउटा महोत्सव हो। यसलाई त्यही महोत्सवको स्वभावमा जिउनु मात्रै अवसर हो। मलाई लाग्दछ तपाईँ यो अवसरलाई लिएर कुनै दुविधामा हुनुहुन्न। म छुट्टियौँ त्यसो भए, म भन्छु।